गोजमुमु विनय खेमाको आयोजनामा हिज सिलगढीको सुकुना मैदानमा विराट जनसभा सम्पन्न भएको थियो भने जहाँ गोजमुमु अध्यक्ष विनय तामाङ र महासचिव अनित थापा विशेष रूपमा उपस्थित थिए। 21 तारिक जनवरी 2018 को दिन 2017 को 6 महिना पश्चात मैले यही मञ्चबाट बोलेको थिएँ। आज करिबन 1047 दिन बादमा दोस्रो पल्ट यो सुकुनाको मैदानबाट म बोल्न गइरहेको छु। भारतको लागि 47 नम्बर अति शुभ मानिन्छ। कारण 1947 मा भारत स्वतन्त्र भएको थियो, स्वाधीनता पाएको थियो। आज मैले यहाँ बोलेको पनि 1047 दिन भएछ, नम्बर त 47 हो। र आजदेखि उता गोर्खाले पनि स्वाधीनता पाएको हुनुपर्छ। मैले बारम्बार सरकारलाई झकझकाउँदै आएको हामीलाई हाम्रो चिनारी भारतमा चाहिएको छ। गोर्खा जातिले भारतको संविधान अनुरूप सम्मानजनक स्थान पाएको हुनुपर्छ। यो हाम्रो माग हो। तर आज मैले तपाईको नेतृत्व गरेकोले गर्दा यस कुरोलाई चिन्तन र मनन गरे, पठन गरे, गहिराइमा गएर यसलाई हेरे, बुझे। गोर्खाल्यान्डको लागि, भारतको गोर्खाहरूको चिनारीको लागि, अस्तित्वको लागि सबैभन्दा ठुलो बाधा दुईवटा बाधा पाए। एउटा हो भारत नेपाल मैत्री सन्धि 1950, अर्को हो भारत भुटान मैत्री सन्धि 1949। यो 1949 सालको भारत र भुटानको सन्धि, साथसाथै 1950 सालको भारत र नेपालको सन्धि जबसम्म रद्द हुँदैन तबसम्म यो पर्खाल भएर हाम्रो चिनारीको लागि अगाडि उभिएको हुनुहुन्छ। यसले गर्दा म तपाईलाई, केन्द्र सरकारलाई, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वलाई, श्रीमती सोनिया गान्धीलाई, श्री राहुल गान्धीलाई, शरद पवारलाई, फारूक अब्दुल्लालाई अनि जो जति पनि भारतमा शीर्ष नेतृत्वहरू छ, भारतलाई आज अगाडि लगेको राजनीतिक नेतृत्वहरू छ, उहाँलाई म आह्वान गर्छु, तपाईँलाई निवेदन गर्न चाहन्छु। भारतको सुरक्षाको हेतु 1949 सालको भारत भुटान सन्धि रद्द गरेको हुनुपर्छ। साथै 1950 सालको नेपाल भारत सन्धि रद्द गरेको हुनुपर्छ। यो विषयमा तपाईहरुलाई म भन्न चाहन्छु, आज जुन जग्गामा दार्जिलिङ पहाडमा हामी बसिरहेका छौँ, यसलाई इतिहास पठाउनुपर्छ। जुन जग्गामा कालेबुङमा हामी बसिरहेको छौँ, त्यसको इतिहास पढेर हेर्नुपर्छ। जुन जग्गामा सिलगढी तराईमा हामी बसिरहेका छौँ, त्यसको इतिहास हेर्नुपर्छ। जुन जग्गामा हामी बसिरहेका छौँ
त्यसको इतिहास हेर्नुपर्छ। आज म यो इतिहास अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु, कारण यो केवल मैले आफ्नो सन्तानलाई मात्र सुनाएको होइन, केन्द्र सरकारलाई काने गुजी निकालिदिएको। भोलि यो जग्गामा कुनै खतरा पनि आउनु सक्छ, मैले देख्दैछु। र त्यसले गर्दा 1919 सालदेखि 1935 सालसम्म भारतमा 8वटा जग्गाहरू, स्थानहरू, क्षेत्रहरू एक्सक्लुडेड एरियामा पर्थ्यो। तत्पश्चात त्यो एक्सक्लुडेड एरियालाई 8वटालाई 1935 देखि भारत स्वतन्त्र भएको साल 1947 सालसम्म पार्शियली एक्सक्लुडेड एरियामा हालिदियो। पार्शियली एक्सक्लुडेड एरिया भनेर अगावै 28वटा क्षेत्रहरू थियो। पछि यो 8वटा एक्सक्लुडेड क्षेत्रलाई पनि पार्शियली एक्सक्लुडेड क्षेत्रमा आउँदा 36वटा भयो भारत गणराज्य मुक्त। तर स्वाधीनता भए पश्चात 36 मा 35 ले संवैधानिक न्याय पायो। तर हाम्रो पहाडले, तराई र डुवर्सले संवैधानिक न्याय पाएको छैन। आज मलाई संवैधानिक न्याय चाहिएको हो, केन्द्र सरकारले हाम्रो देश खोल्नुपर्छ। संवैधानिक मान्यता होइन, पहिला संवैधानिक न्याय दार्जिलिङ पहाडलाई, कालेबुङलाई, तराईलाई र डुवर्सलाई दिएको हुनुपर्छ। संवैधानिक न्याय कसैले तिनीहरूले पार्शियली एक्सक्लुडेड एरिया 35वटा थियो छोडेर गएको छ। यो खतरा हो। नरेन्द्र मोदी सरकारले काश्मीरलाई हेर्छ, अरुणाचल प्रदेशलाई पनि हेर्दैछ, मणिपुरलाई पनि हेर्दैछ। तिम्रो आँखा यहाँ पनि पर्नुपर्छ, यहाँ पनि पर्नुपर्छ। खतरा छ भन्दैछु। कन्स्टिट्युसनल जस्टिस दिएको हुनुपर्छ तिनीहरूले। आज सबै सत्ताको राजनीति मात्रै गर्दैछ। कसरी भोट जित्यौँ, कसरी चौकीमा बसौँ भन्ने राजनीति मात्रै गर्दैछ। यो तिरङ्गा झन्डा, हामी सत्ताको राजनीति गर्दैनौँ। जनतालाई न्याय दिने काम गरिरहेको छौँ, जनतालाई उन्मुक्ति दिने काम गरिरहेको छौँ। आज यो जनसभामा मैले जे बोल्दैछु यो ऐतिहासिक तथ्य र वास्तविकता पनि हो। यो तपाईँले बुझ्नुपर्छ। हामीले जबसम्म यो पहाड, तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, तपाईँ र हामी दोस्रो दर्जाको नागरिक सहरौँ। र त्यसले गर्दा तपाईँले यो बुझ्नु आवश्यक छ। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्मको छ। हामीलाई के गर्दा पनि हुन्छ, यो बिचको छ नि, हामी दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स, हामी यति साह्रो निमुखा जनता, जे गर्दा पनि हुन्छ। भारत सरकारले सोचिदिएन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो। 2वटा सन्धिले घेरेर बटाएर राखेको जग्गा हो। तिम्रो जग्गा होइन, अहिलेसम्म भएको छैन। तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ। यो यदि हामी हो सच्चा भारतीय नागरिक हौँ, तर आज हामीले भन्दै पनि हामी भारतको नागरिक हुन्छौँ। भारतकोबाट संवैधानिक न्याय दिनुपर्छ भनेर हामी माग गर्दा पनि यदि तिमी चाहँदैनौ, भारत सरकारले दिन चाहँदैन, यहाँको ठुल्ठुला नेताहरूले दिन चाहँदैन भने
भोलि गएर यहाँ के विज्ञानमा हामीलाई दोष दिनु, ऊ दोष चुनाव हुनुहुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको काङ्ग्रेस क्लबमा पाकिस्तानको झन्डा 48-50 रहेको कथा पनि छ। यो बुझ्नुपर्छ, किनभने अभिजित एरिया हो। र मैले यो भन्न चाहेको आज तपाईँलाई यो भन्न चाहन्छु, नर्थ इस्टमा 7 वटा राज्यहरू छ जसलाई 7 सिस्टर्स भनिन्छ। त्यहाँ नर्थ इस्ट काउन्सिल छ अनि अलग्गै नर्थ इस्ट काउन्सिलले त्यो 7 वटा राज्यलाई लिएर काम गरिरहेको छ। बादमा 1975 सालमा सिक्किम एउटा देश भारतको गणराज्यभित्र एउटा राज्य भएर गयो अनि सिक्किमलाई 2002 मा नर्थ इस्ट काउन्सिलको मेम्बर बनाएर 8 सदस्यीय मेम्बर छ अहिले नर्थ इस्ट काउन्सिलमा। तर अफसोसको कुरो सिक्किम एकपट्टि छ, 7 वटा राज्य अर्कोपट्टि छ। यो बिचको भूभाग दार्जिलिङ, कालिम्पोङ र तराईको भूभाग यो चाहिँ काटेर छैन। आज नरेन्द्र मोदी सरकारलाई, अमित शाहलाई, जेपी नड्डालाई यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो नर्थ इस्ट काउन्सिलमा यो दललाई गाभिदिएको हुनुपर्छ र पुल बनाइदिएको हुनुपर्छ। मैले त्यसै भनेको होइन, म आजको सभामा थोत्रै राजनीति गर्नु आएको होइन, कसैलाई गाली गर्नु आएको होइन। मैले गाली गरेर कसैलाई मैले तल झार्नु नआएको होइन, कसैलाई सरकारमाथि जान। तर दार्जिलिङ, कालिम्पोङ पहाड, सिलगढी, तराई र डुवर्सको जनताले जे भनिरहेको छ त्यो सरकार समक्ष पुर्याउनु आएको हो। यसले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, सरकारलाई यो भन्न चाहन्छु, सुश्री ममता ब्यानर्जीले, माननीय मुख्यमन्त्रीलाई यो भन्न चाहन्छु, तपाईँले 3 पल्ट मेरो उपस्थितिमा गोर्खाको रक्षा गर्छु भन्नुभएको छ, गोर्खाको चिनारी अस्तित्वको लागि म लड्छु भन्नुभएको छ। पहिलोपल्ट तपाईँले दार्जिलिङको चौरास्तामा बोल्नुभयो, दोस्रो पल्ट मेरै सामनेमा नक्सलबारीमा बोल्नुभयो, तेस्रो पल्ट मेरै सामनेमा कालचिनीमा बोल्नु भएको छ। आज तपाईँलाई पनि म सम्पूर्ण यो दार्जिलिङ पहाड, तराई र डुवर्सको जनताको तर्फबाट अहिले मैले जे भने यसको निम्ति तपाईँले पहल गरिदिनुहोस्, यो मेरो अनुरोध हो। र यसको निम्ति चाँडोभन्दा चाँडो राज्य सरकारले संवैधानिक न्यायको निम्ति बापपाटलाई हामीसँग गरेको हुनुपर्छ, दुई पक्षबाट हामीसँग गरेको हुनुपर्छ। तत्पश्चात तपाईँको पहलमा केन्द्र सरकारसँग त्रिपक्षबाट भएको हुनुपर्छ। बापपाटलाई हामी अघि अनित थापा भाइले भन्दै थियौँ नि, हामी सहिदै नबनाइकन, कसैलाई नमारिकन, कसैलाई दङ्गा फसाद नगरिकन, कहीँ स्ट्राइक पनि नगरिकन हामी बिस्तारो बिस्तारो आफ्नो भाग्यको रेखा कोर्दै जाँदैछौँ। बौद्धिक आन्दोलन यसलाई भन्छ। मैले आज तपाईँहरूको अगाडि राखिदिए, यो केवल मेरो एउटा मस्तिष्कको कुरो होइन, यो पछाडि थिङ्क छ। समय कम्ती छ र मैले कम्ती बोलाइ भनिदिएको मात्र हो। साथसाथै म यो कुरो जनमुक्ति मोर्चा जो यो पहाडलाई नयाँ सोच, नयाँ विचारमा परिवर्तन ल्याउने हाम्रो नेता वीरे तामाङज्यू, मञ्च महासिन यस परिवर्तन अभियानमा 2017 देखि लागेको हाम्रो नेतृत्ववृन्द र यस परिवर्तन अभियानलाई साथ दिएर यस परिवर्तन लहरमा आउनु भएको मेरा दाजुभाइ, दिदीबहिनी
आमा बाबा काका काकी सबैलाई गोर्खे अभिनन्दन टक्राउँदछु। 2017 जुन विनय तामाङज्यूले पहाडमा अस्तव्यस्त भएको अवस्थामा पहाडलाई जुन नयाँ गोरेको नयाँ मार्गपट्टि दोहोऱ्याउनु निस्किनुभयो, उहाँलाई साथ दिएर उहाँको भिजनलाई साथ दिएर उहाँको पछि म पनि लागेको थिएँ। धेरै सङ्घर्ष गर्नु पर्यो, धेरैभन्दा धेरै सङ्घर्ष गर्नु पर्यो। आफ्नै आमालाई पनि बुझाउनु साह्रो पर्यो, आफ्नै नानीहरूलाई पनि बुझाउनु साह्रो पर्यो। तर हामीले सङ्घर्ष गर्नु छोडिनौँ। हामीले सङ्घर्ष गर्दाखेरि सुरुमा सानो झुन्थ्यो हामीसँग, जो चाहिँ हामीले काम गर्दा, हामीले कर्म गर्दा हाम्रो कामलाई सुरुदेखि नै बुझेको एउटा सानो झुमले हामीलाई समर्थन जनाएको थियो। त्यो झुम, त्यो दिदीबहिनी र हाम्रो सानो समूहको नेतृत्ववृन्दले हाम्रो यो विनय तामाङको सोचलाई समर्थन गरेर अघि बढेको थियो। अवस्था धेरै गाह्रो थियो। तपाईँहरूलाई याद छ, मैले भने त मैले आफ्नै आमालाई पनि सम्झाउनु साह्रो थियो। तर हामी पनि यो झन्डा 2007 जन्माएको, जन्माउँदाखेरि हामी 3 जना थियौँ, विमल गुरुङ, विनय तामाङ अनि अनित थापा। विमल गुरुङ र विनय तामाङ राजनीतिमा परिपक्व थिए। म राजनीतिक भनेको 2017 बुझेँ। म राजनेता जस्तो भएर कहिले पनि बाँचिनँ र भोलि पनि बाँच्दिनँ। तर मलाई त्यस ताकमा पनि विनय तामाङज्यूले नै गाइड गर्नुहुन्थ्यो। उहाँकै निर्देशमा म चल्थेँ, उहाँकै आदेशमा म चल्थेँ। र उहाँकै आदेशमा नै मैले 2017 जुन आन्दोलन भयो, त्यो आन्दोलन जनतालाई चाहिँ सडकमा छोडेर जनताको छोराछोरी शहीद बनाएर आफ्नो छोराछोरी लन्डनमा राखेर आफ्नो छोराछोरीलाई विदेशमा पठाएर आन्दोलन गर्ने पताको विरोध गरेर निक्लेको हो। मैले गोर्खाल्यान्डको कहिले पनि विरोध गरिन अनि विनय तामाङज्यूले पनि कहिले विरोध गरेन। विनय तामाङज्यूले 29 अगस्त 2017 नवन्नाको मिटिङमा पनि गोर्खाल्यान्डको डायलग ओपन हुनुपर्छ भनेर त्यहाँ मिटिङभित्र बनेको। हिजो अस्ति आउने हाम्रो विमलज्यूले रिपोर्टरहरूलाई गोर्खाल्यान्ड मागे भनेर भन्नुहुन्छ। रिपोर्टरहरूले गोर्खाल्यान्ड दिन्छ, रिपोर्टरहरूले गोर्खाल्यान्ड दिन्छ। गोर्खाल्यान्डमा माग्यो रिपोर्टर दाजुभाइलाई गाली पनि गर्यो। यही सोच, यही विचारको विरोध गरेर निक्लेको हामीलाई हाम्रो पहाड राम्रो पहाड बनाउनु छ। मैले त सोचेको थिएँ 3 वर्षमा काहीँ न काहीँ केही न केही परिवर्तन भयो भनेर। परिवर्तन मैले केही पनि देखिनँ। परिवर्तन मैले कहीँ देखिनँ। आएर मञ्चबाट विनय तामाङज्यू र मलाई गाली गरेको मात्रै पाएँ। गाली गर्दा तिमीले बिगारेको कुरा सप्रिन्छ, गाली गर्दा तिमीले शहीद भएको जीवित हुन्छ। अब पहाडलाई रक्षक होइन, रक्षकको जरुरी छ। म पहाडमा एउटा रक्षक भएर उदाहरणको रूपमा आउनेछु तपाईँहरूको माझ। पहाडमा एउटा नयाँ समीकरण कोरिसकेको छ विनय तामाङज्यूको नेतृत्वमा।
मलाई लिडर होइन, अब चौकीदार भएर तपाईँहरूको रक्षा गर्नु छ। धेरै लिडर देखे हामीले, धेरै लिडर देखे, भेट्नुसम्म गाह्रो पर्ने। तपाईँहरूको इलेक्सनको अगाडि तपाईँहरूको दैलो दैलोमा भोट माग्नु आउँथ्यो, र भोट मागिसकेपछि तपाईँहरूलाई भेट्नुसम्म गाह्रो पर्छ। र मलाई अब लिडर हुनु छैन, मलाई तपाईँहरूको चौकीदार भएर तपाईँहरूको सेवा गर्नु छ। मलाई भक्षक होइन, अब तपाईँहरूको रक्षक बन्नु छ। मलाई पहाडमा एउटा नयाँ इतिहास गर्नु छ, पहाडमा नयाँ समीकरण गर्नु छ। पहाडवासीले धेरै दुःख पायो। त्यो हुङ्कार गर्ने लिडरहरूले, जहिले पनि घमण्डको बोका बोकेर हिँड्ने लिडरहरूले, आफ्नै पहाडलाई धम्किने लिडरहरूले पहाडलाई सत्यनाश बनायो। मैले अस्ति नै भनिसकेँ, अब तपाईँहरूले पहाडमा कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? पहाडमा तपाईँहरूले कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? यसैले हामी जो आउँछ, जो जान्छ, कसैलाई केही भन्नु छैन। हामीले नयाँ सोच र नयाँ विचारको गोरेटो खनिसकेको छौँ र यो गोरेटोमा हामीलाई अगाडि बढाउनु छ। 2007 को आन्दोलनमा मैले भने, मैले 2017 मा राजनीति बुझेको। 2007 को आन्दोलनमा गोर्खाल्यान्ड भनेर धेरै लडे हामी। म पनि तपाईँ जस्तो ग्राउन्डमा बसेर लडेको थिएँ। आज योगले मलाई तपाईँहरूको अगाडि बोल्ने बनायो। म बोल्दाखेरि पनि खुट्टा कान्थ्यो, पानी खानु पर्थ्यो। बोल्नु नसक्ने अवस्थामा परिस्थितिले पिसिँदै मलाई बोल्नु पनि बनायो। परिस्थितिले मलाई पिसिँदै लिडर पनि बनायो। र मैले यो खरसाङ गोजनसँग भने, अब म भए गरेर देखाइदिन्छु। अब म एक भए, दुई भए, अब म गरेर पनि देखाइदिन्छु। मैले विनय तामाङको नेतृत्वमा धेरै सङ्घर्ष गरेँ। 2007 देखिको धेरै गाली खाएँ आफ्नै मान्छेको, तर मैले तपाईँहरूलाई बुझाउनु कहिले पनि छोडिनँ। त्यो विस्थापितको कुरा आउँछ, अहिले जस्तो खरसाङमा भने आन्दोलनकारीले सङ्घर्ष गर्छ, आन्दोलनकारी जेल जान्छ, पहिलो पीडितहरू विस्थापित हुन्छ, घरमा आगो लागेकोहरू विस्थापित हुन्छ। तपाईँ जेल जानु नै डराउँछ भने आन्दोलन किन गर्छौ? सङ्घर्ष गर्नु डराउँछौ भने आन्दोलन किन गर्छौ? आन्दोलन गर्छ भने सङ्घर्ष गर्नु सिक। हाम्रो जनतालाई मिसगाइड नगर। विस्थापितको माने यस्तैन तिमीलाई विस्थापित भनेर सेन्टिमेन्टल कार्ड फेर्छौ अहिले। र पनि हाम्रो मैले अस्ति नै भनिसकेँ, विस्थापित दाजुभाइहरूले पनि अहिलेसम्म राम्रोसँगले बुझेको छैन। उहाँहरूलाई पनि मेरो ढोका सदैव खुल्ला छ। म मेरो आफ्नो दाजुभाइहरूलाई कहिले पनि ढोका बन्द गर्दिनँ। र विमल गुरुङलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, तिमी पनि सुत्रेर विनय तामाङको नेतृत्वमा काम गर्छौ भने यो झन्डा 2007 को झन्डामा हो। तर विनय तामाङको नेतृत्वमा तिमीले तिम्रो सोच, तिम्रो विचार सब त्याग गरेर आएको छ भने आज म विनय तामाङलाई रिक्वेस्ट गर्छु, उहाँलाई पनि हामी एक्सेप्ट गरेको हुनुपर्छ। तर तिम्रो हुङ्कार बानी छोड्नुपर्छ। तर तिमीले आफ्नै पहाडलाई आगो लाउने प्रथा बन्द गर्नुपर्छ। तर तिमीले आफ्नै नानीहरूलाई शहीद बनाउने प्रथा बन्द गर्नुपर्छ। हाम्रोमा ठुलो हृदय र ठुलो शक्ति छ। हामी आफ्नै गोर्खाको दाजुभाइ लडाउन चाहदिनँ। सरकारलाई म रिक्वेस्ट गर्छु, एउटै दापमा दुईटा खुकुरी नहाल्नुहोस्। दाप पक्यो भने पहाडमा खुनको खेल बन्छ। हामीले ममता ब्यानर्जीलाई 2017 मादेखि नै विश्वास गरेको छौँ। अहिले हाम्रो सन्तानले पनि तपाईँलाई विश्वास गरेर तपाईँ पनि फर्केर हेर्दैछ। तपाईँले हामीलाई, हाम्रो नानीहरूलाई हिल युनिभर्सिटी दिनुभयो। हामी गोर्खा सन्तान धेरै धेरै धन्यवाद छु। आउने दिनमा पनि तपाईँमाथि ठुलो आश राखेको छ। तपाईँले गोर्खाको आइडेन्टिटी क्राइसिसको कुरा मन्टिभिट फोरममा तपाईँले भन्नुभएको छ। त्यसलाई हाम्रो गोर्खा सन्तानले फर्केर बसेको छ। विमल गुरुङज्यूले भन्नुहुँदै थियो 2021 मा सघाउँछु, 2024 मा म हेर्छु भने हामी तपाईँहरूलाई वाचा दिन्छु। तपाईँले हाम्रो गोर्खाको आइडेन्टिटी सल्भ गरिदिनुहोस्, हाम्रो गोर्खाको बेरोजगार सबै हामी सबैभरि तपाईँको ऋणी हुनेछौँ।
घरि यता घरि उता गर्ने होइन, हामी पनि एउटा मरदको बच्चा हो, एक जवान दिएपछि एक जवान दिन्छौँ। तपाईँलाई रिक्वेस्ट गर्छु यो मञ्चबाट, तपाईँलाई हाम्रो गोर्खाले धेरै आश गरेको छ। भाजपाले 15 वर्ष धोका दियो हो कि होइन भन्नु त? भाजपामाथि गोर्खाको विश्वास उडेको छ र अब त्यो विश्वास तपाईँमाथि फैलाइसकेको छ। अब तपाईँले गोर्खाको भविष्यको तय गर्नु छ। तपाईँमाथि हाम्रो गोर्खा दाजुभाइले विश्वास गरेको छ। हाम्रो बेरोजगार भाइहरू छ, मलाई रोजगार दिनु छ। तपाईँमाथि ठुलो आशा र भरोसा लागेर तपाईँमाथि हामी समर्पितको भावनाले हामी आएको छौँ। तपाईँले दार्जिलिङ पाहाडलाई जहिले पनि खुसी राख्नु जहिले पनि भन्नुहुन्छ, तर हाम्रो दाजुभाइहरू बेकारी छ, हाम्रो दिदीबहिनीहरू बेकारी छ, यहाँ बेरोजगार छ, जमिन बन्जार छ, खेती गर्नु छ। र तपाईँमाथि हाम्रो गोर्खा सन्तानको धेरै ठुलो आश छ र तपाईँको आशीर्वाद हाम्रो गोर्खाहरूलाई जरुरी छ। र हामीलाई गोर्खाहरूलाई 15 वर्ष भाजपाले हामीले आँखा चिम गरेर ब्लाइन्डली सपोर्ट गर्दाखेरि पनि हामी गोर्खाहरूमाथि धोका भएको छ। यो गोर्खाहरूले कहिले भुलेको छैन। यो सोच विनय तामाङज्यूले 2017 मा बुझेको, विमल गुरुङले अहिले बुझ्यो, फेरि भोलि भुलिनु सक्छ। उसले 2007 मा बुझेको 2013 मा भुल्यो, फिर 2013 मा सरकारसँग मिल्यो, फिर 2017 मा भुल्यो। अनि यस्तो भुलिने मान्छेले पाहाडलाई लिडर दिएर अगाडि हुन्छ। अब हाम्रो नानीहरूले टिचर भएर रिस गर्ने मान्छे कस्तो मान्छे यो मान्छे त? अब टिचर पाइरहेको छ हाम्रो नानीहरूले, टिचर पाउँदा पनि उसलाई रिस। यस्तो पनि नेता हुन्छ लु भन्नुहोस् त? जसले मेरै पाहाडको नानीले त पायो, भोलि पनि पाउँछ, हाम्रै पाहाडको नानीले त पाउँछ। अनि यस्तो आफ्नै मान्छेलाई रिस गर्ने नेता हुन्छ कहिले लु भन्नुहोस् त? त्यही कारण ममता ब्यानर्जीलाई भन्छु, हामीले त तपाईँलाई साथ दिएकोदेखि अहिलेसम्म साथ पनि दिइरहेको छ। तर 3 पल्ट धोका दिने मान्छेले तपाईँलाई सधैँ साथ दिन्छ कि विचार गर्नुहोस् है। गोर्खालाई त धोका दियो, तपाईँ पनि सोच्नुपर्छ एकपल्ट। यसैले म भन्छु, यो आन्दोलनले हाम्रो पहाडलाई यति साह्रो सत्यानाश बनायो, बेरोजगार बनायो, हाम्रो ड्राइभर दाजुभाइहरूलाई धेरै दुःख पायो। ट्याक्समा प्रब्लम, जिएलपी नम्बरमा ट्याक्स दिनु पर्दैन भनेर आफ्नो 10 वटा कि 25 वटा केन्द्रमा चाहिँ ट्याक्स धेरै गर्यो। होटल ओनर्सहरूलाई दुःख पायो, बिजनेसम्यानलाई दुःख पायो। र 2007 देखि पाहाडले दुःखै मात्र पाएको छ। हाम्रो नानीहरूले केस खायो। 2007 देखि कसैले सुख पाएको भन्नुहोस् त? गाडीको ड्राइभरले दुःख पायो कि पाएन? हाम्रो विद्यार्थी नानीले पढ्दाखेरि दुःख पायो कि पाएन? हाम्रो होटलको मालिकहरूलाई दुःख भयो कि भएन? व्यापारी दाजुभाइलाई दुःख भयो कि भएन? 105 दिनको स्ट्राइकले हाम्रो कमानको रोजगारमा हाम्रो दिन-रात प्रतिदिन दिइरहने दाजुभाइहरूले दुःख पायो कि भएन? अब यो रोजगार फर्काएर ल्याउँछौ तिमीले? यही चिजको विरोध गरेर हामीले नयाँ बाटो, नयाँ गोर्खा खोलिसकेको छौँ। हामी नयाँ अभियानमा लागिसकेको छौँ। जाति वा पहाड बचाउन होइन, तर आफ्नो बचाउको निम्ति मात्र विमल गुरुङले राजनीति गरिरहेको अभियोग लगाउँदै गुरुङकै गलत नीतिको विस्थापितहरू बनिएको दावी गोजममु केन्द्रीय सहसचिव तथा जिटिए सदस्य सञ्चवीर सुब्बाले आज गरेका छन्। प्रथम त यसरी बुझ्नुपर्छ, 2017 को आन्दोलन चाहिँ गोर्खाल्यान्डको आन्दोलन थिएन। तपाईँले हिजोको 17लाई फर्केर हेर्नुहोस्। जब
पश्चिम बङ्गाल सरकारले बङ्गला भाषालाई पनि एउटा विकल्पको रूपमा पढ्नु सक्छ भन्ने त्यहाँनिर एउटा अर्डर निकाल्दाखेरि त्यसबेला विरोधाभास भएको थियो। तर त्यो विरोधाभासलाई मुख्यमन्त्रीले यसरी संशोधन गर्नुभएको थियो होइन, त्यो एउटा अप्सन हो, अप्सनमा लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ भनेर उहाँले मिरिकको जनसभामा क्लियरेन्स दिएको। तर त्यसलाई मुद्दा बनाएर चाहिँ बिमल गुरुङले आन्दोलनलाई अगाडि लाने कोसिस गर्यो, आन्दोलन गर्यो र त्यो आन्दोलनलाई अगाडि लानुको मूल उद्देश्य चाहिँ के थियो भने 16 को एमएलए इलेक्सन र 17 को यो नगरपालिका इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चा धेरथोर धाराशायी भइसकेको थियो। त्यसको अर्थ अरू दलहरू शक्तिशाली भएर निस्किँदै थिए। त्यसको काउन्टर गर्नु अनि अर्को चाहिँ 2017 मा जिटिए को अडिट गर्छु भन्ने मुख्यमन्त्रीले आवाज उठाउनु भएको थियो र त्यो कुरालाई ओझेलमा पार्नु निम्ति एउटा फेक आन्दोलन गरेको थियो। यदि त्यो साँचो आन्दोलन थियो भने यसको विषय लिएर सरोकार त केन्द्र सरकारले लिनु पर्थ्यो, जहाँनिर हाम्रो प्रतिनिधि 2009 देखि लिएर लगातार थियो, 9 दिन 14 भयो। तर त्यस बेलाको हाम्रो प्रतिनिधि आलुवालेले गोर्खाल्यान्डको दस्तावेज मेरोमा आइपुगेको छैन र गोर्खाल्यान्ड विषयमा केही जान्दिनँ भनेर उहाँले हाम्रो टोलीलाई भनिसकेको थियो र उनले आफैले त्रिपुरामा गएर त्रिपुरा ल्यान्ड पनि हुँदैन, गोर्खाल्यान्ड पनि हुँदैन भनेर कुरा छिनाउनु भएको थियो। र जहाँनिर हाम्रो आवाज उठ्नु पर्थ्यो एमपीबाट, त्यहाँ चाहिँ गोर्खाल्यान्डको ग पनि भएको थिएन। यहाँ चाहिँ जनतालाई दबाउमा आतङ्कमा राख्न निम्ति एउटा डरको आन्दोलन गरिराखेको थियो। आन्दोलन गर्दाखेरि केन्द्रले के भन्दैछ र राज्यले के भन्दैछ र केन्द्रीय स्तरको नेताहरूले के भन्दैछ त्यसलाई सरोकार राख्नु पर्यो। त्यस्तो सरोकार केही नराख्दा र केन्द्रबाट ग्रिन सिग्नल केही नपाएको अवस्थामा र बिमल गुरुङ अनि रोशन गिरीले मैदानबाट आफू निस्किसकेपछि त्यस समयको जनतालाई, त्यस बेलाको आन्दोलनलाई, त्यस बेलाको लथालिङ्गाई भत्ताभङ्ग भएको पहाडलाई एउटा साम्य गराउनु विनय तामाङ र अनित थापा अनि अन्य केन्द्रीय नेतृत्वमाथि त्यो एउटा बाध्यता थियो, दबाउ थियो भने आज बिमल गुरुङ त आफ्नो बचाउको निम्ति मात्र त्यहाँनिर राज्य सरकारको चरणमा ऊ आएको छ र ऊ व्यक्तिगत बचाउको मामला छ उसको। त्यहाँनिर कुनै हाम्रो पहाड बचाउने र जाति बचाउने त्यहाँ कुनै उसको त्यहाँनिर कुनै मतलब छैन। विकास हेऱ्यो भने पहाडमा विस्थापित हुनेहरू आज मात्र होइन, तपाईँले 86 को आन्दोलनमा हेर्नुहोस्, 2007 देखि 17सँग बिचको आन्दोलन हेर्नुहोस्, त्यहाँनिर धेरैजनालाई विस्थापित बनाइयो। तर विस्थापित बनिने पनि हाम्रैहरू हो, विस्थापित बनाउने पनि हाम्रैहरू हो भने 2017 को आन्दोलनमा विस्थापित बनाउने काम चाहिँ बिमल गुरुङको नेतृत्वमा भएको हो नि त। बिमल गुरुङको गल्ती रणनीति र गल्ती निर्देश अनि कर्मको कारण चाहिँ विस्थापित भएको हो। तर विस्थापित त्योहरू भएको चाहिँ जसले कानुनलाई कहिले पनि महत्त्व राख्दैन, एउटा कारण त्यो हो। र म चाहिँ भन्छु जति अहिले विस्थापित भनेर उहाँले 5000 भन्दैछ, तर हाम्रो रेकर्डमा कराकरी 80-81 जना छ। उनीहरू चाहिँ विस्थापित होइनन्। उनीहरू विस्थापित किन होइनन् भने उनीहरूले कानुनलाई मान्यता दिएर कानुनी लडाइँ लड्नुपर्छ। आज भागेर लुकेर छिपेर कानुनदेखि भाग्नु सकिँदैन। त्यसर्थ यसलाई म विस्थापित भन्दिनँ। यदि उनीहरूले एउटा यो भावनात्मक बनाएको मात्रै हो। अनि यदि भावनात्मक बनाउँछ भने त्यसको दायित्व को माथि जान्छ भन्ने प्रश्न गर्दाखेरि त्यसको दायित्व र त्यसको जिम्मेवारी बिमल गुरुङ स्वयंमाथि जान्छ। ठिक छ, हिजोको दिनमा गोर्खा निम्ति लगभग 150-200 मरे, शहीद भए, उनीहरूको के हुन्छ? उनीहरूको निम्ति कुनै दिन बिमल गुरुङ बोलेको छैन? बोल्नुपर्छ। र विस्थापितको कुरालाई म त्यसरी हेर्छु। पास्टर जोनाथन गुरुङको निर्देशनमा बनेको फिल्म दर जिन्दगीले ग्लोरी अवार्ड्स 2020 मा सर्ट फिल्म अफ द इयर उपाधि जितेको छ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले मलाई यो दर्शन दिनुभयो होस्। अनि जुन किसिमले हामीले गर्दै थियौँ र विशेष आज तपाईँको मिडियामा आउनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले हिजो मात्र यहाँ सरले भनेको जस्तै युके को ग्लोरी चर्च नेदरल्यान्डको एनसीसी नेदरल्यान्डबाट आयोजित यो एउटा ग्लोरी अवार्ड्स हुन त यो 2020
हाम्रो निम्ति तितो अनुभवमा बगिरहेको थियो। हाम्रो लागि मात्र होइन, विश्वभरिको लागि। तर यो अन्ततिर हामीले एउटा खुसीको खबर हामीले पाउन सक्यौँ। हाम्रो कालिम्पोङबाट सर्ट फिल्मको लागि पनि नोमिनेसनमा गएको थियो, जसको कारण हामी उत्साहित भइरहेका थियौँ र हिजो मात्र त्यसको फाइनल प्रोग्राम भयो, अनि जसमा हामीले हाम्रो सर्ट फिल्म दौड जिन्दगीकोले उत्कृष्ट एउटा पुरस्कार हासिल गर्न सकेका छौँ। अनि यसको निम्ति विशेष गरी सम्पूर्ण हाम्रो भोटमा सहयोग गरेर हामीलाई सहयोग गर्नुहुने, यो स्थानसम्म ल्याउनु हुने हाम्रो सबै इष्टमित्रहरूलाई, आफन्तहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै मेरो टिम, उहाँहरू बिना मैले हिजो पनि भनिरहेको थिएँ, उहाँ बिना म अधुरो छु, जसले मलाई हरेक कुरामा उहाँले मलाई साथ दिनुभयो यहाँसम्म ल्याउनलाई। उहाँलाई पनि मेरो हृदयबाट म मेरो आभारलाई व्यक्त गर्न चाहन्छु। अनि यो तपाईँको च्यानलबाट, तपाईँको मिडियाको फिल्म चाहिँ केमा बेस गरियो? यो फिल्म चाहिँ नेदरल्यान्ड, एनसिसी र युकेको ग्लोरी चर्चले विशेष गरी नेपाली इसाई कलाकारहरूको विकास र प्रबन्धनको निम्ति उहाँले यो ग्लोरी अवार्ड भनिकन उहाँले उत्साह गर्नको निम्ति कालिम्पोङबाट बनेको फिल्मले जुन चाहिँ अवार्ड पायो है, यो फिल्म चाहिँ कुन बेसमा बनेको थियो? यो चाहिँ एउटा आध्यात्मिक हो। यो अब इसाई भन्नु बित्तिकै हामी एउटा क्रिस्चियन फिल्म हो। यो क्रिस्चियन फिल्म हो। यसले चाहिँ एउटा ख्रिस्टमा कसरी जिउनु पर्ने, एउटा क्रिस्चियन भएर आफ्नो कर्तव्य के हुन्छ भन्ने कुराहरूमा बेस्ड भएको एउटा मुभी थियो। अनि जुन सर्ट फिल्म चाहिँ धेरै नेपालबाट अनि विभिन्न ठाउँहरूबाट नेपाली सर्ट फिल्महरू सेलेक्ट भएको थिए, तीमध्ये चाहिँ हाम्रो मुभीले चाहिँ अवार्ड पाएको। यो अवार्ड पाउनुमा श्रेय कसलाई दिनुहुन्छ? यो अवार्ड पाउनुमा चाहिँ श्रेय सर्वप्रथम म परमेश्वरलाई दिन्छु। त्यसको बादमा चाहिँ मेरो सम्पूर्ण टिमलाई, मेरो परिवारलाई, मेरो मण्डली अनि इष्टमित्र जसले मलाई माया गरिकन भोट दिनुभयो, उहाँहरू सबैलाई यो अवार्डको श्रेय म दिन चाहन्छु। गोजायुमो केन्द्रीय समिति उपाध्यक्ष लाडु घिसिङले आज मिरिक स्थित पार्टी कार्यालयमा पत्रकारलाई सम्बोधन गर्दै एकातिर विमल गुरुङको खोइरो खनेका छन् भने अर्कोतिर सुकुना जनसभामा सहभागी बन्ने जनसाधारणप्रति आभार व्यक्त गरेका छन्। र हिजो हाम्रो मिरिक महकुमा अन्तर्गत चारैवटा समष्टिबाट जुन प्रकारले व्यापक रूपमा सहभागिता जनाइदिनु भयो, यसमा सबैलाई हामी मिरिक महकुमा समिति आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ। र यो परिवर्तन अभियान वास्तवमा के हो, दार्जिलिङ पहाडको वर्तमान स्थिति, राजनैतिक परिस्थिति र अहिले जुन एउटा कुरा यहाँनिर चलिरहेको छ है, यस विषयलाई हामी सम्पूर्ण जनसाधारण, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, दार्जिलिङ पहाड, तराई, ढोर सम्पूर्ण क्षेत्रमा, गोर्खाल्यान्ड क्षेत्रमा जति पनि बसोबास गर्नुहुन्छ, उहाँहरूलाई हामी के बताउन चाहन्छौँ भने 2017 दार्जिलिङ पहाडको इतिहासमा एउटा टर्निङ पोइन्ट हो। 17 का आन्दोलनमा हामीले नेतृत्व दिएर हामी सडकमा थियौँ। हामीले त्यो आन्दोलनलाई अगाडि बढाएर लग्यौँ, तर त्यस ताकका नेताहरू विमल गुरुङ, रोशन गिरी जनता समक्ष कहिले पनि आएनन्। जे पीर व्यथा कष्टहरू भोगे हाम्रा चियाबारीका, सिन्कोना बगानका, बजारका सबै जनताले दुःख भोगेको, सबैले साथ दिएको पनि हो। तर नेता भाग्दा, नेताले मैदान छोड्दाखेरि यो जुन प्रकारको अवस्था सृजना भयो, त्यसको जिम्मेवार चाहिँ केवल विमल गुरुङ अनि कम्पनी हो। र आज आएर उहाँहरूले विस्थापितहरूको कुरा गर्नुहुन्छ। म के भन्न चाहन्छु भने विस्थापितको अर्थ नेपाली बृहत शब्दकोशमा पनि खोजे, गोर्खा शब्दकोशमा पनि खोजेर विस्थापितको शब्द अर्थ केलाउँदै जाँदाखेरि मैले के बुझेँ भने विस्थापित चाहिँ दलाई लामा, श्रद्धेय दलाई लामा विस्थापित हो। उहाँले तिब्बतको स्वतन्त्रताको निम्ति आज पनि गभर्मेन्ट इन एक्जाइल चलाएर बसिरहेको, हामी विस्थापित उहाँलाई मान्न सक्छौँ। आफू रणभूमि छोडेर जनतालाई आन्दोलनमा हुमाएर दार्जिलिङ पहाड, तराई, डुवर्स सल्काएर आफू भाग्नेलाई चाहिँ हामी विस्थापित भन्दैनौँ। र फेरि अर्को कुरा आउँछ है, दार्जिलिङ पहाडको इतिहासमा हामीले हेऱ्यौँ के छ भने
म नेल्सन मण्डेलाको कुरा गर्न चाहन्छु। आफ्नो भूमिको लागि, आफ्नो सर्वसाधारणको निम्ति, पीडितहरूको निम्ति नेल्सन मण्डेला 32 वर्ष जेल बसे। भारत स्वतन्त्रता सङ्ग्राममा पनि हामी टाढो नजाउँ, अफ्रिकातिर नजाउँ, भारतको कुरा गरौँ। भारतको स्वतन्त्रता सङ्ग्राममा पनि यदि गान्धीजी जेल नपसेको भए, पण्डित जवाहरलाल नेहरू जेल पस्न डराएर यसरी भागी हिँडेको भए आज भारत स्वतन्त्र हुने थिएन। एउटै कुरा, अचम्मको कुरा के छ भने हामी हेर्छौँ नि, दार्जिलिङ इतिहास पटाएर हेर्छौँ। जो अगुवा छ, जो नेता छ, ऊ किन जेल बस्नु डरायो? उसलाई लागेको केस हामीलाई पनि लागेको हो। हामी जेल बसेर आज भुक्तभोगी भएर, पीडित भएर हामीले जे सफरिङ्सहरू भोगेको छौँ, आज उसको यो प्रकारले ऊ यसरी मिलेर आउँछ भनेदेखि चाहिँ हाम्रो क्षतिपूर्ति, हाम्रो सबै चिया बगानदेखि लिएर जो जतिले दुःख पाएको छ, जति नोक्सानी हामीले भोगेको छौँ, त्यो विमल गुरुङ एन्ड कम्पनीले फर्काउनु पर्छ। किनभने हामीले आफ्नो जिन्दगीको एउटा अंश, महत्त्वपूर्ण अंश हामीले दिएका छौँ। हामी जेल बसेर आएका छौँ। दार्जिलिङ पहाडको इतिहासमा मात्र नेता जेल बस्नु डराउँछ। विमल गुरुङ किन डरायो? अनि थापा जेल बसेका हुन्, विनय तामाङ हाम्रो नेता जेल बसेका हुन्, आलोककान्त मुनि थुलोङ सबै हामी जेल बसेर आयौँ। कसको लागि? दार्जिलिङ पहाड तराई डोर्स गोर्खाल्यान्डको लागि, जातिको निम्ति, माटोको निम्ति, हाम्रो चियाबारीमा 2 पात 1 सुइरोमा आउने नचाउने दाजुभाइ दिदीबहिनीहरूको निम्ति हामीले सङ्घर्ष गरेको हो। तर उनीहरूले आज यसरी आएर हाम्रो युथहरूलाई आज मिसलिड गर्ने काम हुँदैछ। केस माफ हुन्छ, यता आऊ। अरे केस माफ यदि हुन्छ भने सबैको हुन्छ, किनभने हामीले बेल पाएका छौँ, सबैको हामी मिलाएको हुन्छ। तर दार्जिलिङ पहाडको जुन शान्ति श्रृङ्खला आज स्थापित भएको छ 2017 यता, जब दार्जिलिङ पहाडको राजनीतिलाई विनय तामाङज्यू अनि अनित थापाज्यूले जब यसलाई सम्हालेर लगे, सम्हालिसकेपछि, भत्किएको घरलाई सम्हालेर राखिसकेपछि आज म विस्थापित, आज म यो भनेर यहाँनिर फर्किएर व्यर्थको राजनीति गर्नु हुँदैन। यसरी हामी टुक्रा हुँदाखेरि नै यस्तो भएको हो। र विमल गुरुङज्यूलाई हामी यति नै भन्न चाहन्छौँ, हेर्नुहोस्, तपाईँलाई बिजेपीले यत्रो दिन पाल्यो, यत्रो दिन तपाईँलाई बिजेपीले पाल्यो, लुकाएर राखेको नि त। तिमी जङ्गलमा थिएनौ, तिमी दिल्लीमा थियौ, तिमीलाई बिजेपीले पाल्यो। त्यही कारण दार्जिलिङ पहाडको जनतालाई, गोर्खाल्यान्डको जनतालाई चाहिँ बिजेपीले केही नदिएको, तिमीलाई पाल्दा वाक्क भएर आज तिमीलाई त्यहाँबाट छोडी पठाएको। र तिमी बिजेपीको पनि हुन सकेनौ। हामी जेलबन्दी, हामी आन्दोलनकारी, हाम्रो जनताको पनि तिमी हुन सकेनौ। अब तिमी कसको मान्छे भएर काम गर्छौ? यो हाम्रो प्रश्न हो। मैले अघि नै भने, दार्जिलिङ पहाडलाई हामीले बताउनु पर्छ, सुन्दर स्वच्छ बनाउनु पर्छ, समृद्ध दार्जिलिङ, समृद्ध तराई, समृद्ध डुवर्स, समृद्ध गोर्खाल्यान्डको निम्ति हामीले काम गरिरहेका छौँ। र यो कामलाई बिथोल्ने काम गर्नु हुँदैन। भत्किएको घर सम्हाल्नु साह्रो छ, सम्हालेर बसिसकेपछि आज फर्केर आएर यो प्रकारको कुराहरू गर्नु हुँदैन। जान अनजानमा हाम्रो जनताले तिमीलाई राम सम्झेकै हो, तर राम वनवासमा छु भनेर रामले के गर्यो थियो आज सबैको सानो दाङ्गो भएको छ। र तिमीले सीतालाई पनि गुमायो। तिमीलाई म त रावणसँग पनि तुलना गर्न सक्दिनँ, किनभने रावण पनि एक विद्वान हो, तिमीसँग त त्यो पनि छ। तिमी रावणसँग तुलना गर्दै पनि हामी सक्दैनौँ। र जुन प्रकारले हाम्रो युथहरूको 2007मा 13मा फेल, 17मा फेल, अब ड्रप आउट भइसकेको मान्छेले फेरि त्यही स्कुलमा भर्ना भएर म क्याप्टन हुन्छु भन्नु चाहिँ कदापि सुहाउँदैन। र वास्तवमा यो हामीले उहाँलाई गाली गर्नुको लागि यो प्रेस भेला गरेको होइन। अब कुरामा यस्तो निस्किहाल्छ, किनभने यो छातीमा हामीलाई अझै पनि गोर्खाल्यान्डको माया छ र गोर्खाल्यान्डको निम्ति हामीले रगत पसिना बगाएका छौँ। त्यसै कहिले पनि मैदान छोडेनौँ। र ती मैदान नछोड्नेहरूको जमात 3वटा कन्स्टिट्युएन्सी, एसेम्ब्ली कन्स्टिट्युएन्सीबाट मात्र हिजो जुन प्रकारको भेला थियो, त्यो जनभेलाले बुझाउँदैछ अब दार्जिलिङ एउटा
नयाँ गोरेटोमा जाँदैछ र आज यो नयाँ बिहानी हो। यसैले गर्दा यो जुन हाम्रो परिवर्तन अभियानमा जतिजना पनि सहभागी भए, कति खानाहरू मिलेन होला, कति बिचमै गाडीमा बाटोमा फस्यो होला, धेरै दुःख कष्ट भयो, हाम्रो चालक दाजुभाइहरूलाई पनि कष्ट भयो र घर परिवारमा पनि अब बिचरा कतिहरू ढिलो आइपुगे, सुर्ता भयो र यसमा हामी सबैलाई आन्तरिक हृदयबाट आभार प्रकट गर्न चाहन्छौँ। हामी खुसी छौँ। दार्जिलिङ पहाड विनय तामाङ अनि अनित थापाको नेतृत्वमा खुसी छ र यसरी नै हामी एक भएर समुद्र भएर बग्नुपर्छ। हामी समुद्र भएर बाँचौँ, खोला नाला टुक्रा टुक्रा भएर हामी बाँच्नु हुँदैन भन्ने आह्वान गर्दै सबैलाई मेरो गोर्खे अभिनन्दन टक्राउँदछु।